तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। आउनुहोस् शिव महापुराणलाई प्रारम्भ गर्नुभन्दा पूर्व हामीले शिव भनेको शिव तत्त्व के हो, शिव को हुनुहुन्छ, शिवको अर्थ के हो, यस विषयमा चर्चा गरौँ। सबैभन्दा पहिले परिचय नभएसम्म आत्मीयता हुन सक्दैन। त्यसैले त्यो आत्मीयताका निम्ति पनि पहिला शिवसँग परिचय गरौँ। यो जीवले जब शिवसँग के गर्छ, परिचय गर्दछ। यो जीवले जब शिवसँग गएर मेलन हुन्छ तब मात्र यो जीवको सार्थकता हुन्छ। यो जीव शिवसँग गएर मिल्ने प्रक्रिया र त्यो प्रकारको कर्मलाई अगाडि बढाउनका निम्ति मार्ग निर्देशन गर्ने श्री शिव महापुराण भएको हुनाले शिव भनेको के हो, पहिला शब्दको अर्थबाट हामी प्रारम्भ गरौँ। शिव भनेको कल्याण हो, शिव भनेको मङ्गल हो, शिव भनेको शुभ भन्ने अर्थ हो। मानिसको जिन्दगीमा हामी सबैलाई सधैँका निम्ति कल्याण प्राप्ति होस्, सधैँ मङ्गल होस्, कुनै पनि विघ्न बाधा नआओस् र सधैँ शुभ मात्र भइरहोस् भन्ने हामी सबैको यो साझा उद्देश्य हो। त्यसैले शिव भनेको कल्याण। जो भगवानलाई भज्दा, जुन भगवानको उपासना गर्दा, जुन भगवानको चरणमा पर्दा सधैँ कल्याण हुन्छ, सधैँ मङ्गल हुन्छ अनि सधैँ शुभ हुन्छ, त्यही तत्त्वको नाम हो शिव तत्त्व। शिव भगवान शिवद हुनुहुन्छ। शिवद भनेको कल्याणदायक भइबक्सिन्छ भगवान। अब हामीले स ई र व मिलेर शिव शब्दको निर्माण हुन्छ। स भन्ने जो अक्षर छ त्यो स अक्षरले सुख र आनन्द भन्ने बुझाउँछ। इकारले चाहिँ पुरुष अर्थात् परमात्मा भन्ने बुझाउँछ र वकारले अमृत रूप शक्ति भन्ने बुझाउँछ। नित्य सुख, नित्य आनन्द, परमात्मा र शक्तिको सम्मिलित रूपलाई हामीले शिव भनेर बुझ्न सक्छौँ। त्यो शक्तिको सम्मिलित रूप शिव हो। सं नित्यं सुखमानन्दम् इकारः पुरुषः स्मृतः वकारः शक्तिरमृतं मेलनं शिव उच्यते। सं नित्यं सुखम आनन्दम। स को जो अक्षर छ, स को अर्थ चाहिँ के हो, सुख हो, आनन्द हो। इकारको अर्थ पुरुष भन्ने हो, परमात्मा भन्ने हो। वकारः शक्तिरमृतम। अमृत रूपी शक्ति चाहिँ वकार अक्षरले, व अक्षरले त्यो प्रकारको कुरालाई प्रतिबोधित गर्दछ। मेलनम शिव उच्यते। यी तिनै प्रकारका कुराहरू मिल्दा शिव शब्द बन्दछ। त्यसैले शिव भनेको के हो त, नित्य सुख, नित्य आनन्द, परमात्मा र शक्तिको सम्मिलित स्वरूप नै शिव हो। अब कुनै पनि नामका अथवा कुनै पनि तत्त्वका तीन प्रकारका नामहरू हुन्छन्। एउटा स्वरूप परक, स्वरूप जस्तो छ स्वरूप परक। एउटा चाहिँ स्वभाव परक अनि अर्को प्रभाव परक। अब भगवानको स्वरूप परक नाम चाहिँ भगवान सदाशिवको शिव चाहिँ स्वरूपको नाम हो। अनि स्वभाव परक नाम चाहिँ भगवान कल्याण रूपी हुनुहुन्छ, शङ्कर हुनुहुन्छ, त्यसैले मङ्गल गर्नुहुन्छ। त्यसैले शङ्कर भगवानको जो नाम छ त्यो स्वभाव परक नाम हो। अनि त्यस्तै गरी प्रभाव परक नाम छ भगवानको। शिव चाहिँ मङ्गलप्रद हुने, अमङ्गलको ध्वंस गर्ने र प्रलय पनि गर्ने हुनाले शिवको चाहिँ प्रभाव त के हो त भने अमङ्गललाई नाश गर्ने चाहिँ शिवको प्रभावपरक नाम हो। भगवान कस्तो हुनुहुन्छ, दिगम्बर हुनुहुन्छ। अब भगवान स्थूल, सूक्ष्म र कारण शरीरबाट मुक्त हुनुहुन्छ। त्यसैले भगवानलाई दिगम्बर भनिन्छ। जसको शरीरै छैन, स्थूल, सूक्ष्म र कारण शरीरबाट भगवान भिन्न हुनुहुन्छ। त्यसैले भगवान शङ्करलाई, भगवान शिवलाई हामी दिगम्बर भनेर भन्दछौँ। अनि भगवानको जटा जो छ त्यो जटा चाहिँ के हो, साङ्ख्य योग हो, वेदान्त हो। त्यो वेदान्त दर्शन हो, साङ्ख्य योग हो भगवानको जटा। अनि त्यस्तै गरेर भगवानका तीनवटा नेत्रहरू छन्। ती तीन नेत्र भनेको एउटा वैश्वानर रूप अग्नि, अनि अर्को चाहिँ हिरण्य गर्भरूपी सूर्य, अनि अर्को चाहिँ प्राज्ञ रूप भएको चन्द्रमा। यी भगवानका तीनवटा नयन हुन्, तीनवटा आँखा हुन्। अब एक नेत्रले भगवान अग्नितुल्य हुनुहुन्छ। भगवानको नेत्र अग्नितुल्य छ। त्यसैले अग्नितुल्य भएको हुनाले रोगको नाश गरिदिने, रागको नाश गरिदिने, द्वेषताको नाश गर्ने कार्य गर्नुहुन्छ।
भगवानको दृष्टि हामीमा परेपछि राग हटेर जान्छ, द्वेष हटेर जान्छ। अनि अर्को चाहिँ नेत्र भगवानको सूर्य तुल्य छ। सूर्यको काम के हो त भने अन्धकारलाई हटाउने। त्यसैले भगवान शङ्करको दोस्रो चाहिँ नेत्रले अन्धकारलाई परास्त गर्ने कार्य गर्दछ। अनि तेस्रो चाहिँ नेत्र छ चन्द्रतुल्य आह्लादक। आह्लाद भनेको सुख दिने, आनन्द दिने, खुसी दिने, खुसियाली बनाइदिने तेस्रो नेत्र भगवान शङ्करको छ, भगवान शिवको। ती तीन नेत्रको कृपा हामीलाई भयो भने अग्नितुल्य जो नेत्र छ उसले रागको नाश गरिदिन्छ, जो सूर्य तुल्य अन्धकारलाई नाश गरिदिने। अनि तेस्रो चाहिँ नेत्र चन्द्रमा तुल्य भएको हुनाले शीतलता दिने, आनन्द दिने। किनभने हामीलाई रागको पनि अन्त्य हुनु छ, अन्धकार अज्ञान रूपी अन्धकारबाट पनि हामीले परास्त अथवा त्यसलाई हटाउनु छ र जीवनमा सुखी हुनु छ, आह्लादित हुनु छ, आनन्द लिनु छ। त्यसैले भगवान शङ्करका ती तीन नेत्र हुन्। अनि भगवानले त्रिशूल धारण गर्नुहुन्छ। त्यो त्रिशूलमा तीनवटा के छन्, शूलहरू छन् अथवा तीन प्रकारका तीनवटा जुन रेखाहरू छन् अथवा तीनवटा जुन अङ्गहरू छन् तिनीहरूको पनि फरक फरक अर्थ छ। एउटा वैराग्य, एउटा बोध, एउटा चाहिँ उपरति। उपरति भनेको विरक्ति। भगवान त्यो तीन तत्त्वबाट बनेको त्रिशूललाई लिनुहुन्छ भगवानले। त्यसैले वैराग्य तत्त्वबाट के गर्नुहुन्छ भने जति पनि मानिसको शरीरमा भएको वासना छ त्यो वासनाको क्षय गरिदिनुहुन्छ भगवानले। अनि त्यस्तै गरेर दोस्रो चाहिँ हो बोध तत्त्व। त्यो त्रिशूलको दोस्रो तत्त्व हो बोध। त्यो बोध भनेको के हो त भने बोध हुनु भनेको जानकारी हुनु, ज्ञान हुनु, जसले चाहिँ अज्ञानलाई हटाउन सक्दछ, अज्ञानलाई ध्वंस गर्न सक्दछ। अनि तेस्रो भनेको उपरति। यो मनका के छन्, विभिन्न प्रकारका वृत्तिहरू छन्। मनले अनेक प्रकारका कुराहरू खराब सोच्दछ। त्यो मनोवृत्तिलाई नाश गर्ने काम चाहिँ त्रिशूलको तेस्रो तत्त्वले गर्छ। त्यसैले भगवान शिवले के गर्नुहुन्छ, त्रिशूललाई धारण गर्नुहुन्छ। अनि भगवान शिवजीको बास भनेको श्मशानमा छ। शमशानमा भगवान शङ्कर के गर्नुहुन्छ, मसान घाटमा निवास गर्नुहुन्छ। सुसुप्ति, समाधि र मुक्ति रूप चाहिँ भगवानको शमशानमा निवास गर्ने स्थान हो। अब यो भनेको के हो त भने भगवान जहाँ बास गर्नुहुन्छ, भगवान जहाँ निवास गर्नुहुन्छ त्यहाँ चाहिँ के हुन्छ, अहङ्कारको लय हुन्छ। भनेको अहङ्कार नाश भएर जान्छ, जसलाई सुसुप्ति अवस्था भनेर भनिन्छ। जस्तै जतिसुकै अहङ्कारी व्यक्ति पनि, जतिसुकै घमण्डी व्यक्ति पनि निदाएपछि उसले आफ्नो समस्त अहङ्कार त्यहीँ छोड्छ होइन। निद्रा भएको व्यक्तिलाई आफू अहङ्कारको कुनै मतलब हुँदैन नि। जबसम्म निद्राबाट खुल्दछ, जाग्रत अवस्थामा पो मान्छेले अहङ्कार गर्छ, निदाएपछि उसको अहङ्कार त्यहीँ सकिन्छ। अनि त्यस्तै गरी भगवान शिवको बास छ। अर्को चाहिँ समाधि भगवानको जुन निवास स्थान हो त्यो भनेको अहङ्कारको विस्मरण। तेस्रो चाहिँ मुक्ति हो। मुक्ति भनेको अहङ्कारलाई हटाउने। भगवान यी तीन तत्त्वरूपी निवासमा, तीन तत्त्वरूपी के गर्नुहुन्छ, भगवान निवास गर्ने ठाउँ हो सुसुप्ति, समाधि अनि मुक्ति। त्यसैले सुसुप्ति भइसकेपछि अहङ्कारलाई बिर्सिन्छ अथवा अहङ्कारको लय हुन्छ अनि अहङ्कारको विस्मरण हुन्छ समाधिमा र अहङ्कार हट्दछ मुक्ति हुने बेला। त्यसैले यी तीनै प्रकारका अहङ्कारका यी वृत्तिहरूलाई हटाउन पनि हामी शङ्कर भगवानको पूजा गर्नुपर्छ, भगवान शिवको उपासना गर्नुपर्छ। अनि शिव चाहिँ लिङ्ग स्वरूपमा हुनुहुन्छ। अब हामीले शिवलिङ्ग भनेको के हो, भगवान लिङ्ग स्वरूपमा हुनुहुन्छ भन्ने जो अर्थ छ यसबाट के बुझौँ भने लिङ्ग भनेको चिन्ह हो, सङ्केत हो। भगवान सङ्केत रूपमा निवास हुनुहुन्छ भनेको भगवानको निराकार स्वरूप चाहिँ शिवलिङ्ग हो, साकार स्वरूप चाहिँ भगवानको मूर्ति हो। जटाजुट धारण गर्ने, हातमा त्रिशूल लिने, डम्बरू लिने त्यस्ता जो भगवान हुनुहुन्छ, शरीरभरि भस्म घस्ने, त्यो चाहिँ भगवानको साकार स्वरूप हो। त्यो निराकार स्वरूप चाहिँ के हो त शिवलिङ्ग जो छ त्यो शिवलिङ्ग चाहिँ के हो, लिङ्ग स्वरूप भनेको चाहिँ भगवान शङ्करको निराकार स्वरूप हो। शिव एव स्वयं लिङ्गम लिङ्गम गमकमेव हि शिवेन गम्यते सर्वं शिवो नान्येन गम्यते। शिव बाहेक अरू केही पनि छैन। शिवको निराकार स्वरूपमा चाहिँ शिवलिङ्ग, साकार स्वरूपमा चाहिँ भगवान शिवको साक्षात जस्तो मूर्ति हो त्यो चाहिँ साकार स्वरूप हो। त्यसैले भगवान शिवको लिङ्ग रूप चाहिँ निराकार रूप हो र भगवान शिवको जो मूर्ति रूप छ त्यो चाहिँ साकार रूप हो। त्यसै गरी भगवान शिव चाहिँ के हुनुहुन्छ, वृषवाहन हुनुहुन्छ। वृषमा आरोहण गर्नुहुन्छ, वृषमा चढ्नुहुन्छ अथवा वृष भनेको गोरु चाहिँ जसको के छ वाहन छ।
अब सामान्य साकार अर्थमा अथवा सामान्य सगुण अर्थमा बुझ्दा चाहिँ साँढेमा सवार गर्नेवाला भन्ने अर्थ बुझिन्छ। र वृषको अर्थ धर्म पनि हो। भगवान के गर्नुहुन्छ? धर्ममा आरूढ हुनुहुन्छ हैन। भगवानको आरूढ, भगवानको वाहन भनेकै धर्म हो। भगवान शिव कस्तो हुनुहुन्छ भने धर्ममा आरूढ गर्नुहुन्छ। अथवा यसलाई यसरी बुझौँ, भगवान धर्मात्माहरूको हृदयमा निवास गर्नुहुन्छ, त्यसैले भगवानलाई वृषवाहन भनेर भनिन्छ। भगवान के हुनुहुन्छ भने धर्मात्माहरूको हृदयमा निवास गर्नुहुन्छ, त्यसैले भगवान कस्तो हुनुहुन्छ त? सबैको हृदयमा घटघटमा निवास गर्ने भएको हुनाले भगवान शिव वृषवाहन हुनुहुन्छ। वृष भनेको धर्म पनि हो, धर्ममा आरोहण गर्ने, धर्मलाई आफ्नो वाहनका रूपले स्वीकार गर्ने, अथवा जो धर्मात्मीहरू छन् तिनीहरूको हृदयमा भगवान बस्ने वृषवाहन। अनि भगवानलाई सदाशिव भनिन्छ। सदा भनेको सधैँ रहिरहनेवाला, जो कहिले नाश नहुनेवाला। सृष्टेः पूर्वं शिवः प्रोक्तः सृष्टिर्मध्ये शिवस्तथा सृष्टेरन्ते शिवः प्रोक्तः सर्वशून्ये सदा शिवः। यो सृष्टिको आरम्भ हुनुभन्दा पहिला, सृष्टि सुरु हुनुभन्दा पहिला पनि भगवान शिव हुनुहुन्थ्यो, र सृष्टिको मध्यमा पनि भगवान शिव हुनुहुन्छ, र सृष्टिको अन्त्यमा पनि भगवान शिव हुनुहुन्छ, र सृष्टिभन्दा भिन्न समयमा, यो सृष्टि नै नहुने समयमा पनि भगवान शिव हुनुहुन्छ। शिव बाहेक अरू केही पनि हुँदैन, त्यसैले भगवानलाई के भनिन्छ? सदाशिव भनेर भनिन्छ। भगवान कस्तो हुनुहुन्छ? सदाशिव हुनुहुन्छ, सधैँ रहनेवाला। अब यो शिव महापुराणलाई जान्नुभन्दा पहिला हामीले शिव महापुराणको महात्म्यलाई जान्नु अत्यन्त आवश्यक छ। महात्म्य भनेको के हो त भने महात्मनो भावः, त्यसको महिमा के छ, त्यसको गौरव के छ, त्यसको विशेषता के छ, त्यो नबुझेसम्म हामीलाई भगवानमा प्रेम लाग्दैन, भगवानमा त्यो प्रकारको मति लाग्दैन। त्यसैले शिव महापुराणलाई जान्नुभन्दा पहिले शिव महापुराणको यो महात्म्यलाई, यो गौरवलाई, अथवा भनौँ शिव महापुराणको जो महत्त्व छ त्यसलाई जान्नु अत्यन्त आवश्यक छ। त्यसैले शिव महापुराणमा यहाँ सबैभन्दा पहिले महात्म्यको पहिलो अध्यायमा सौनक नाम गरेका ऋषिले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ। हे सुत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो आख्याहि मे कथासारं पुराणानां विशेषतः। हे सूत महाप्राज्ञ, हे बुद्धिमान, हे अत्यन्त सुन्दर मति हुनुभएका, प्रज्ञाले सुहाउनुभएका हे सुतजी महाराज, हजुर समस्त प्रकारका पुराणहरूको विज्ञ हुनुहुन्छ। हजुरले सबै सिद्धान्तहरूलाई जान्नुभएको छ, त्यसलाई लागू पनि गर्नुभएको छ। त्यसैले मलाई आज के सुन्ने इच्छा छ भने समस्त पुराणहरूको कथा सार चाहिँ के हो, त्यो कथाको सार बुझ्ने इच्छा छ भनेर सौनक नाम गरेका ऋषिले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ। त्यति मात्रै होइन, स्विकार निराशश्च सज्जनैः क्रियते कथम। सज्जन व्यक्तिहरूले, सदाचारमा रहने व्यक्तिहरूले यी मनका विकारलाई कसरी मेटाउँछन्, सदाचार, उत्तम भक्ति र सद्विवेकको बुद्धि चाहिँ कसरी प्राप्त हुन्छ, त्यो हामीलाई अथवा मलाई बताइदिनुहोस् भनेर सौनक ऋषिले के गर्नुहुन्छ? प्रश्न गर्नुहुन्छ। सौनक ऋषिले भन्नुहुन्छ, हे सुतजी महाराज, अहिलेको समय भनेको कलियुगको समय हो। कलियुगमा के हुन्छ? जीवश्चा सुरतां प्राप्ताः प्रायो घोरे कलाविह। जब यो कलियुगको के छ? समय छ। कलियुग त कस्तो हुन्छ भने कलियुगमा चाहिँ धेरै मानिसहरू राक्षसी आचरण भएका, असुर आचरण भएका हुन्छन्। उनीहरू के हुन्छन् भने खराब कर्म गर्छन्। त्यसैले त्यो कलिकालको दोषलाई निवारण गर्नका निम्ति कसको शरणमा जाने हो, अनि कलिको दोषलाई हटाउनका निम्ति, कलिबाट बच्नका निम्ति के गर्ने हो त? अब कलि भनेको के हो त भने कलिहि कलयति पापेन जडयति कलुषितम करोति। कलि कस्तो छ भने झगडा गराउनेवाला छ, पाप बढाउनेवाला छ, अनि कलुषितम करोति मनमा शङ्का बढाउने हैन, मनमा अनेक प्रकारको सन्देह कलिले गराउँछ। जब कलि लाग्छ तब त्यहाँ झगडा हुन्छ। कलि भनेको के हो त भने झगडा हो, पाप हो, लडाई हो, दुःख हो। कलियुगमा त्यस्तै छ नि, हाम्रो के छ, एक आपसमा मानिसहरू झगडा गरेका छन्, पापको पनि वृद्धि भइरहेको छ,
अनि मानिसहरू एक आपसमा के गरेका छन्, आफू विजेता बन्नका निम्ति लडिरहेका छन्। यो सबै कलिको प्रभाव हो। त्यसैले कलियुग लाग्ने हुनाले कलियुगमा चाहिँ मानिसहरू के हुन्छन्, सबै प्रकारका धर्मबाट विमुख हुन्छन्। असुरको जस्तो व्यवहार हुन्छ, राक्षस जस्ता हुन्छन्, राक्षसीय जुन प्रवृत्ति हुन्छ कलियुगका मानिसहरूको त्यस्तै प्रकारको प्रवृत्ति हुन्छ। त्यसैले एन तत् साधिनानासु शुद्धयात्मा विशेषतः शिव प्राप्तिर भवित्तात सदा निर्मल चेतसः। त्यसैले जुन साधनलाई निर्मल चित्त भएका साधकहरूले विशेष रूपले र छिट्टै प्रकारले आत्मा जसरी शुद्ध हुन सक्छ र भगवान शिव प्राप्ति भनेको भगवान शिवलाई कसरी प्राप्त गर्न सकिन्छ, त्यो कस्तो कस्तो प्रकारको साधन हो प्रभु बताइदिनुहोस् भनेर सौनक नाम गरेका ऋषिले पौराणिक सुतजीलाई के गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। अब सुतजीले भन्नुहुन्छ, धन्यस्त्वं मुनि शार्दूला श्रवण प्रीतिलालसः। सुतजी महाराजले भन्नुहुन्छ, हे सौनक ऋषि हजुर धन्य हुनुहुन्छ, किनभने यस्तो रहस्यमय जो समस्या छ अथवा रहस्यमय जो वस्तु छ, यस्तो रहस्यमय कुरा सोध्ने हजुर अत्यन्त धन्य हुनुहुन्छ। त्यसैले म हजुरलाई मेरो बुद्धिबाट अत्यन्त गहन रूपले विचार गरेर म हजुरलाई बताउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। म हजुरलाई शिवतोषकरं दिव्यम शृणुवत्सर सायनम, यो शिवकथा रूपी दिव्य रसायन जस्तो शास्त्रको म हजुरलाई उपदेश गर्दछु, हजुरले ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर सुतजी महाराजले भन्नुहुन्छ। अब समय व्यतीत भइरहेको छ, समयमा नै भगवानको भक्ति गरिएन, भगवान शिवको शरणमा परिएन भने दुःख पाइन्छ। कालव्याल महात्राश विध्वंसकरमोत्तमं शैवं पुराणं परमं शिवेनोक्तं पुरा मुने। कालव्याल समय कस्तो छ,